हरेक अब देशका नेता यी भ्रष्टाचारीहरूलाई जनताले थुती अब यो सम्पत्ति असुल गर्न 17,000 मान्छे मार्ने बनाउन काम गरेपछि उहाँले जापान अस्ट्रेलिया बेलायत अमेरिका जस्तो मुलुक हामी बनाउँछु भनेर उहाँले प्रतिज्ञा गर्नु खोइ कहाँ सक्नुभयो त उहाँ हेर्नुहोस् बानेश्वरबाट रत्तपार हिँडेर जानुभयो भने त्यो बिचमै जनताले उसलाई गायब गरिदिन्छ त्यो अब त हिँड्न सक्नुहुन्छ लेन्डुप दोर्जे बाहेक यी नेताहरू केही कसले छिटो यो देशलाई विलय गराउने यो मुलुकलाई तहस बनाउने यो मुलुकलाई अब लुटिसके ठ्याक्कै भनिदिनुहोस् राजा कहिले आउनुहुन्छ राजा त्यो जो जनता सडकमा आएर उभिन्छन् 1 लाख 2 लाख जनताहरू उठ्छन् त्यसबेला राजा आउँ यो मुलुकमा राज संस्था आउनुपर्छ नआइकन मुलुक नरहन सक्छ मुलुकको लथालिङ्ग अवस्था सिर्जना भयो राष्ट्रपति भवन अगाडि एकजना महिलाले मेरो पेटको बच्चा र त्यो व्यक्तिले मलाई बलात्कार गर्यो डिएनए प्रसिद्ध गरी पाऊ होइन भने म यहाँ आत्मदाह गरेर मर्दछु यो मुलुकमा प्रजातन्त्र आएको हो कि गणतन्त्र आएको हो कि यो मुलुकमा न्याय नहुने हो भने गणतन्त्र हामी नेपालीलाई के काम एक्लै चुनाव लड्ने ताकत छ एक्लै चुनाव लडौँ त म राजेन्द्र लिङदेललाई भन्न चाहन्छु राप्रपाको अध्यक्षलाई तपाईँ त्यो कार्य छोडेर सडकमा आउनु सडकबाट आन्दोलित हौँ आन्दोलन गरेर हाम्रा मुद्दा स्थापित हुन सक्छन् तपाईँले सदनबाट स्थापित कहिले पनि गर्न सक्नुहुन्न स्विजरल्यान्ड जापान अमेरिका बेलायत भन्दा बढ्ता हामी यो मुलुकलाई एउटा स्वर्ग बनाउँछु भन्ने नेताहरू आज यो मुलुकलाई नर्क बनाउने काम गरे चुनावले यो मुलुकलाई निकास दिँदैन यो गठबन्धनले नेपाललाई निकास दिँदैन लुट्ने कायम बाहेक अरू काम केही हुन सक्दैन यो गणतन्त्र आधेघाटमा पुगिसकेको गणतन्त्र हो नेपाली जनताले तिरस्कार गरिसकेको हो राष्ट्रपतिको अधिकार के प्रचण्डको हातमा प्रचण्डले दबाब अनि त्यही हो र खड्ग उठाउने कुरा पनि कसरी कुन उसले गर्नुभयो यो साँच्चै के हो यो काली बाबा यो कुरा त के हो भने यो पछि हेर्नु यसको परिणाम पछि हुन्छ यो कुरा ठिक छ 46 देशमा राज संस्था छ ती देश सुखी छन् विश्वमा कतिवटा देश छ विश्वमा 243 वटा देश हो जम्मा 46 वटा देशमा राज संस्था छन् भने बाँकी गणतन्त्र मुलुक कतिवटा छन् त्यसो दर्शकवृन्द नमस्कार यति बेला तपाईहरु नवनेपाल टिभी हेर्दै हुनुहुन्छ र नवनेपाल टिभीमा आज हामीसँग समसामयिक राजनैतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नको लागि संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका अध्यक्ष तारानाथ लुइटेल हुनुहुन्छ सर्वप्रथम उहाँलाई नवनेपाल टिभीमा स्वागत गरौँ स्वागत छ सर यहाँलाई धन्यवाद नमस्कार अब विभिन्न विषयहरूमा आफ्नो खरो बोलिराख्नुहुन्छ तपाईँ यति बेला देशमा एकजना महिलाले न्याय नपाएर आत्मदाह गर्नुपर्ने अवस्था आयो राष्ट्रपति कार्यालय अगाडि यस्ता अनेकन घटनाहरू छन् यति बेला जुन सडकदेखि सदनसम्म बग्रेल्ती घटनाहरू छन् यति बेलाको यो समग्र परिस्थितिलाई तपाईँले कसरी हेर्नु भएको छ मैले यहाँबाट सुरु गरेँ धन्यवाद राम्रो प्रश्न गर्नुभयो म संयुक्त राष्ट्रिय जनआन्दोलन राष्ट्रिय मोर्चाको अध्यक्षको हैसियतले यो मुलुकमा व्यथिति नियमसङ्गत नीति गणतन्त्रमा रहेनछ भन्ने कुरा प्रष्ट भएको छ मुलुक एउटा परिवर्तन गर्न चाहन्छ तर त्यो परिवर्तनका साथसाथै राष्ट्रका राष्ट्रिय धरोहरलाई पाखा लाएर परिवर्तन हुन सक्दैन आज यही राष्ट्रका धरोहरलाई पाखा लागेकै कारणले जुन तपाईँले भन्नुभयो हरेक महिलाहरू बलात्कृत भएका छन् यो न्याय खोज्न जाँदा न्याय कहीँ पनि पाउन सक्दैनन् यो पार्टीका झोलेहरू जो व्यक्ति पार्टीका झोले छन् ती व्यक्तिले गल्ती गर्छन् गलत गरेपछि त्यसको परिणाम अगाडि आउँछ तर झोले भएका उसका नेताहरूले त्यसलाई सामसुम पार्ने काम गर्दछन् झोलन्त कञ्चनपुरकी निर्मला पन्त एउटा बालिका ती पन्तलाई बलात्कार गरियो अनि मारियो अहिलेसम्म कसले बलात्कार गर्यो किन गर्यो एउटा गरिब किसानकी छोरी यो सरकार अहिले पत्ता लगाउन सक्दैन होइन हिजोको इतिहास हेर्ने पनि अमिता स्मिता काण्ड पारसले सँग नाम जोडिने प्रवीण गुरुङ गायक प्रवीण गुरुङ यसलाई व्यवस्थासँग लगेर जोड्नु होइन व्यवस्थासँग लगेर जोड्दा त्यस बेलाको तपाईँले जुन कुरा गर्नुभयो त्यो घटनामा त्यसबेला जो पञ्चायती व्यवस्थाका नकारात्मक सोच बोकेका व्यक्तिहरूको कारणले गर्दा नमिता सुमिता काण्डको कुराकानी ल्याएर अगाडि जनतालाई इरिटेट बनाउने काम गरे जो प्रवीण गुरुङलाई जुन अब राति हिँड्दाखेरि गाडीबाट ठक्कर दियो त्यस्तो अवस्था त्यो दैव चाहनस त्यस्तो पर्न सक्छ र पर संवेद पर्न आएको हो तर त्यो राज संस्था रहँदा यो मुलुकमा न्याय थियो आज अदालत जस्तो छैन कार्यपालिका जस्तो छैन व्यवस्थापिका जस्तो छैनन्
आज अस्पतालहरू अस्तव्यस्त छन्। अस्पतालहरूले नेपाली जनतालाई औषधि उपचार गरेर र निको पार्ने अवस्थामा आफ्नो शक्ति केन्द्रले धाउनेले मात्रै गर्न सक्ने अवस्था छ। हरेक क्षेत्रमा होइन, हरेक क्षेत्रमा मैले देखेको यो गणतन्त्रमा कुनै पनि क्षेत्र, म पत्रकार भाइलाई म अनुरोध गर्न चाहन्छु, कुन क्षेत्रमा चाहिँ सन्तोषजनक, यो क्षेत्रमा चाहिँ सन्तोषजनक गणतन्त्रले दियो भन्ने कुरा मलाई तपाईँले बताइदिन सक्नुहुन्छ। होइन होइन, राजा हुँदाखेरि हेर्नुहोस्, हेर्नु जिल्ला अदालतले फैसला हुन्थ्यो मुद्दा कुनै जोसुकैको होस्, धनी गरिब जोसुकै होस्, न्यायका लागि म भन्दैछु, पुनरावेदनले फैसला गर्थ्यो, सर्वोच्चले फैसला गर्थ्यो। त्यो न्यायको लागि धनी हो कि गरिब हो त्यो मुद्दा राजाकामा पुनरावेदनमा जान्थ्यो। राजाले त्यो मुद्दा जिल्ला पुनरावेदन सर्वोच्चमा सही ढङ्गले निर्णय गरेको हो कि न, सही न्याय दिएको हो कि न, त राजाबाट पुनरावेदनको हुन्थ्यो, त्यसको सही निर्णय हुन्थ्यो। आज त्यो कुरा छैन। मैले अघि भने अदालत जस्तो छैन, पहुँचवालाको अदालत छ। हेर्नुहोस्, त्यसैले पहुँचवालाका कारणले गर्दा अस्ति मात्रै राष्ट्रपति भवन अगाडि एकजना महिलाले, जो महिलालाई एउटा पुरुषले अभिभावक महिलालाई बलात्कार गरेर उसको पेटमा बच्चा जन्मिने अवस्था सिर्जना गर्यो, उसले स्वीकारेन, ऊ भागो, मैले गरेको होइन भनेर। उनको भनाइ यति मात्र हो, मेरो पेटको बच्चा र त्यो व्यक्तिले मलाई बलात्कार गर्यो, डिएनए प्रसिद्ध गरी पाऊँ, होइन भने म यहाँ आत्मदाह गरेर मर्दछु। यो मुलुकमा प्रजातन्त्र आएको हो कि गणतन्त्र आएको हो कि यो मुलुकमा न्याय नहुने हो भने गणतन्त्र हामी नेपालीलाई के काम, हामी सबैलाई के काम? आज थुप्रै महिलाहरू बलात्कृत छन्, यसको निर्णय यो सरकार दिन सक्दैन भने म यही ठाउँमा म पेट्रोल खनिएर म मर्न तयार छु, आत्मदाह गर्न तयार छु। ती महिलाले अठोट गरिन्। कार्यालयको भवन अगाडि हो। महिला भएको राष्ट्रपति, महिला भएको नाताले म सम्माननीय राष्ट्रपतिज्यूलाई आग्रह गर्न चाहन्छु, यस्ता चिजहरूमा तपाईँले अवलम्बन गर्नुपर्छ। तपाईँले यी चिजलाई अगाडि ल्याउने अवस्था सिर्जना गरेर जनतालाई न्याय दिने अवस्थामा तपाईँले बोल्नुपर्दछ। महिलामाथिको यसो अत्याचार कुरा र तुरुन्त निर्मला पन्तलाई कसले बलात्कार गर्यो, कसले मारो, त्यो पनि पत्ता लाएर जनता समक्ष ल्याउनुपर्छ भन्ने म आग्रह गर्न पनि चाहन्छु। ती महिलाले न्याय नपाउने हो भने, ती महिलाले न्याय नपाउने भए यसमा हेर्नुहोस्, नेपालभरिका महिला चेलीहरूको यसरी नै बलात्कृत भनेर मारिनुपर्ने अवस्थाको यो न्यायोचित ढङ्गले यो पुलिस प्रशासनले छिटोभन्दा छिटो को व्यक्ति पत्ता लगाउनु फुल अधिकार सरकारले दिनुपर्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। र न्यायको लागि सबै नेपाली बराबर हुन्, कानुनका अगाडि सबै नेपाली बराबर हुन्। यो को धनी को गरिब भन्ने अवस्था अब रहँदैन। मैले अघि भने अदालत जस्तो छैन, न्यायपालिका व्यवस्थापिका जस्तो छैन, र कार्यपालिका जस्तो छैन। संसद जस्तो पनि छैन। संसद एउटा नीति नियम बनाउने संसद, त्यो संसदमा तल भत्ता गए पनि भयो नगए पनि भयो, त्यो संसदमा व्हिप जारी हुँदैन। त्यो संसदमा जति संसदमा सांसदहरू छन् ती सांसदहरू अनिवार्य रूपमा व्हिप जारी गरेर संसदमा उपस्थित गराउँछ। उपस्थित नभएको सांसदलाई तल भत्ता दिनु हुँदैन। राष्ट्रको ढिकुटी खेर फाल्ने काम अब संसदबाट आज भइरहेको छ। होइन, तपाईँले यसको बारेमा खोइ आवाज उठाउनु भयो? मैले बारम्बार भनेको छु, यो संसदमा सभामुखलाई म आग्रह गर्न चाहन्छु, कुनै पनि सांसदहरू संसदीय बैठकमा अनिवार्य उपस्थित हुनुपर्छ। उपस्थित नहुने सांसदहरूलाई तल भत्ता दिइँदैन, हाजिर नभएका सांसदहरूलाई तल भत्ता दिनु हुँदैन। होइन, हामीले आवाज होइन, हाम्रो बुलन्द आवाज गाछ, आवाज सुनिनु पर्यो। त्यसैले गर्दा म यो मुलुकको चरित्र गणतन्त्र आएपछि नेपाली जनताले गणतन्त्र, धर्मनिरपेक्षता, संहिताले मुलुक कायपलट हुन्छ। यो मुलुक एउटा देशको नयाँ ढङ्गले मुलुक अगाडि बढ्छ। यो मुलुक स्विजरल्यान्ड, जापान, अमेरिका, बेलायत भन्दा बढ्ता हामी यो मुलुकलाई एउटा स्वर्ग बनाउँछौँ भन्ने नेताहरू आज यो मुलुकलाई नर्क बनाउने काम गरे। नेपाली जनता सार्वभौम भन्ने यिनीहरू हुन्, नेपाली जनता मालिक हुन् भन्ने यिनीहरू। आज नेपाली जनता नोकर छन्, यिनीहरू मालिक छन्। कारण किन? गणतन्त्रमा यही अवस्था आउँदो रहेछ। थिचोमिचो गरेर 17,000 मान्छे मार्ने मराउने गरेर अर्काको सम्पत्ति हडप गरेर आज हेर्नुहोस् 65,000 सत्यानुपूर्ण आयोगमा मुद्दा परेका छन्। यी मुद्दाहरू यो सरकार छुनुफानु गर्न सक्दैन। यी देखाउनु यो जनतालाई न्याय दिन सक्दैन भने यो सरकार, यो गणतन्त्र के काम? यो गणतन्त्र काम छैन। यो गणतन्त्र आधेघाटमा पुगिसकेको गणतन्त्र हो। नेपाली जनताले यसलाई तिरस्कार गरिसकेको हो। र हेर्नुहोस्, उही झोलेहरूलाई हेर्नुहोस्, राष्ट्रको ढिकुटी दोहन गरेर कार्यकर्तालाई खुवाएर
आज गणतन्त्र राम्रो भन्ने अवस्था सिर्जना गरिएको मात्रै हो। जनताले यसलाई अब अवलम्बन गर्नेवाला छैनन्। जनताबाट यो गणतन्त्र तिरस्कृत भइसकेको अवस्था छ। हेर्नुहोस् त, एउटा जाब हो, एउटा महिलाले मेरो बच्चाको डिएनए टेस्ट गरिदेऊ भनेर भन्दाखेरि न न्यायालयले सुन्छ, न पुलिस प्रशासनले सुन्छ, न सरकारले सुन्छ, न राष्ट्रपतिले सुन्छ, कसैले सुन्दैन। हो, गणतन्त्र यही अवस्था हो रहेछ। हेर्नुहोस्, गणतन्त्र भनेको त बल्ल नेपाली जनताले बुझे। मैले अघि तपाईँलाई भने दोहोऱ्याउनु पर्ने जरुरी छैन। अदालत छैन, न्यायपालिका कार्यपालिका व्यवस्था यस्तो छैन, संसद जस्तो छैन। हेर्नु, नीति नियम बनाउने संसद, पुलिस प्रशासन होइन। भर्खर पछाडि अस्तिको घटना हो। मैले हिजो पनि एउटा मिडियामा बोलेँ, मैले आज बिहान मैले इन्द्रेणी खबरमा बोलेँ, आवाज। हेर्नुहोस्, हामी एउटा संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा यो तागत साथ म भन्न चाहन्छु, हामी यो गणतन्त्रलाई विस्थापित गर्न हामी हिँडेको हौँ। संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा हामी सडकबाट आन्दोलन भएर यसलाई विस्थापित गर्न अगाडि बढेको छौँ। हो, पक्कै पनि तपाईँले भनेको कुरा न्याय दिनुपर्छ। न्याय दिने ठाउँले न्याय दिन सक्दैन भने, गर्न सक्दैन भने यो सरकारमा बसिरहेर सरकार चलाउनु पर्ने अब चाहिँ अब हेर्नुहोस्, हामी संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले दिनदिनै छाया सरकार अब लिएर अगाडि जानु बाध्यता अब यो सरकारले बनाइरहेको। तर हेर्नुहोस् है, अब निर्वाचनको मिति घोषणा गरेको छ, मङ्सिर 4 को लागि निर्वाचन होला, नयाँ सरकार आउला, गठबन्धन सरकार अहिले चलिराखेको छ, त्यसपछि गठबन्धन सरकार बन्ला के बन्ला, त्यसपछि त यी समस्याहरूको समाधान हुने बाटो देखिन्छ नि, ठाउँ देखिन्छ नि। यो केही हुनेवाला छैन। गठबन्धन उही काले मिलेर खाउँ भाले यो लुट्ने अवस्था मात्रै। गठबन्धन टुट्यो, एक्लै चुनाव लड्ने ताकत छ, एक्लै चुनाव लडौँ त। गठबन्धनमा चुनाव हारियो भने हामी शीर्ष नेताहरू चुनाव हार्नु हुँदैन भनेर हिजो मात्रै प्रचण्डले बोलिसक्यो। हामी शीर्ष बहुमत कसैको आउँदा पनि आउँदैन। अहिले हेर्नुहोस् न, बालेन जस्ता, हेर्नुहोस् धरानको मेयर जस्ता, धनगढीको मेयर जस्ता, जनकपुरको मेयर जस्ता व्यक्ति अब स्वतन्त्र व्यक्तिहरूको अब हाबी हुन्छ, अगाडि आउँछन्। अब यीलाई विस्थापित गर्नलाई यी जो गठबन्धन अहिले गरेर यी डराइरहेका छन्, एक्लै चुनाव लड्ने ताकत छैन। 2007 सालदेखि अहिले 79 सालसम्म आएको एमाले, 2007 सालदेखि अहिले 79 सालसम्म आएको कङ्ग्रेस, हेर्नुहोस् 72 वर्षसम्म पनि अर्काको खुट्टामा उभिनुपर्ने कस्तो अवस्था सिर्जना गऱ्यौँ हामीले, कस्तो अवस्था बनायौँ हामीले। समाजवाद बोकेर हिँड्ने काङ्ग्रेस होइन, हेर्नुहोस् होइन, समाजवाद बोकेर हिँड्ने कङ्ग्रेस आज हेर्नु टाउकाको मूल्य तोकिनेर पैसा बोकिने मान्छे आज एकै ठाउँमा बसेका छन्। यो अवस्था किन सिर्जना भयो? त्यसैले म तत्कालीन गिरिजाप्रसाद कोइरालालाई म स्वर्गीय गिरिजाप्रसाद कोइरालाका कारणले आज यो अवस्था सिर्जना भएको। एउटा राजालाई फ्याँक्ने वैदिक सनातन हिन्दू अधिराज्य 94% ओमकार परिवारलाई आज पश्चिमा मुलुक हाबी भएर पूर्वीय सभ्यतालाई मास्न खोजेको हुनाले अब संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले पूर्वीय सभ्यता फेरि स्थापित गर्न सडकमा आउनुपर्दछ। बाध्य सम्पूर्ण नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूलाई अब पार्टीको झन्डा होइन, मेरो पार्टी भन्ने अवस्था होइन, अब देश कसरी बचाउने भन्ने हिसाबले राष्ट्रिय झन्डा र ओमको झन्डा मुनि बस्न आग्रह गर्छु। हामी 94% ओमकार परिवार, हामीले कसैको धर्मलाई अपेलन गरेछौँ। सबै धर्मका बराबरी बीच एउटा वैदिक सनातन हिन्दू अधिराज्य नेपाल, हरेक राष्ट्रको आफ्नो आफ्नो धर्म हुन्छ, आफ्नो आफ्नो राष्ट्र हुन्छ। पहिचानको रूपमा हामीले वैदिक सनातन हिन्दू अधिराज्य भनेका छौँ। पहिचान हामी नेपाली जनता, 3 अरब हिन्दूको प्रतिनिधित्व गर्ने नेपाल, आज मन्दिरै मन्दिर भएको देश नेपाल, आज यसलाई विस्थापित गरेको बेला यो विषयमा हामी आउँछौँ है, यो विषयमा हामी आउँछौँ। तपाईँले अहिले स्वतन्त्रको कुरा गर्नुभयो, बालेन, अर्क, गोपी, मनोजहरूको कुरा गर्नुभयो। त्यो त स्थानीय निर्वाचन थियो। स्थानीय निर्वाचन भनेको मेयर भनेको कार्यकारी पद भयो। अब संसदीय निर्वाचनमा स्वतन्त्र उम्मेदवारबाट जितेर सांसद बनेर न त नीति निर्माण गर्न सक्छन्, न प्रधानमन्त्री मन्त्री बन्न सक्छन्, गर्न चाहिँ के सक्छन् अनि के आशा गर्न सक्छन्? परिवर्तनको आधार स्तम्भ खडा गर्न सक्छन्। संसदमा गएपछि आवाज उठ्न सक्छ। जोसुकै प्रधानमन्त्री भए पनि, जोसुकै आए पनि आवाज उठ्न सक्छ। त्यो आवाज, बुलन्द आवाजले नयाँ रणनीति तयार अगाडि बढ्न सक्छ। पक्का हो, नयाँ रणनीति अनुसार अगाडि बढ्न सक्छ। मुलुक अब ब्लकिङको अवस्था छ। हेर्नुहोस्, मुलुक चारैतिरबाट आज फिजीकरणको बाटोमा यो मुलुक हिँडेको छ, सिक्किमीकरणको बाटोमा हिँडेको छ, अमेरिकन बाटोमा यो मुलुक हिँडेको छ। भन्नुहोस्, अब यो मुलुकको अब दर्दनात्मक अवस्था हेर्नुहोस् त। आज चीनलाई सिध्याउने हिसाबले अमेरिका नेपालमा पसेको छ। पस्ने अधिकार यिनै सांसदहरूले दिइसकेको अवस्था छ। किन दिनु? आफ्नो नेपालको अस्तित्व, आफ्नो अस्तित्व 116 राष्ट्रले शान्ति क्षेत्र नेपाल भनेको देश आज किन अशान्तिमा परिणत गर्नुपर्ने कारण केही छैन। हामीले पञ्चशीलको आधारमा परराष्ट्र नीति कूटनीतिको हिसाबले सबै देशको बराबरी, हाम्रो छिमेकी देश भारत र चीन हाम्रो नजिकका छिमेकी देश हुन्। छिमेकी देशलाई पनि कूटनीतिक हिसाबले हामी अगाडि जानुपर्दछ।
पृथ्वी महाराज पृथ्वीनारायण शाहले बडा महाराजले भनेको दुई ढुङ्गाको बीचको तरुल हामी चीन र भारत हामी नजिकका छिमेकी देश हौँ, यसलाई सग्लो रूपमा रहिरहनुपर्छ भनेको दिव्य बाणी आजसम्म पनि सान्दर्भिक भएको कारणले स्वतन्त्र उम्मेदवारहरू के आउँदैछन्, केही जित्लान्, केही गर्लान्, त्यसपछिको बाटो तिनीहरूले के गर्ने देख्नुहुन्छ र त्यस्तो सम्भावना धेरै सम्भावना होइन। 165 होइन 100 यो समानुपातिक जो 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 अहिले ल्याएको छ समानुपातिक भन्ने यो अवस्था रहनु हुँदैन। 165 क्षेत्रबाट जो चुनाव जितेर आउने साथीहरूले एउटा बुलन्द आवाज निकाल्नुपर्छ। परिवर्तनका आधारमा वैदिक सनातन हिन्दू अधिराज्य र राष्ट्र संस्थाको मेयको रूपमा राष्ट्र संस्था अब मुलुकको लागि अनिवार्य अविभाज्य यो मुलुकमा राष्ट्र संस्था भयो भने मुलुक नरहन सक्छ भन्ने आवाज उठाइदिएर भन्ने अपेक्षा गर्नु भएको छ। होइन यी स्वतन्त्र उम्मेदवार जानु उठाउनुहुन्छ, जस्तै बालनले भोलि उठाउन सक्छन्, हर्क तामाङले उठाउन सक्छन्, राईले उठाउन सक्छन्, यता मेयरले उठाउन सक्छन्, धनगढीका जनप यो आवाज भनेको हेर्नु 77 जिल्लाबाट आउने प्रतिनिधिले उठाउनु पर्ने अवस्था छ। बाध्य हो मुलुक बचाउनका लागि। हेर्नुहोस् श्रीलङ्काको अवस्था तपाईँले देख्नु भएको छ, हेर्नु तपाईँले अफगानिस्तानको अवस्था देख्नु भएको छ, हेर्नुहोस् हरेक देशको अवस्था देखिएको छ हामीले, हेर्नुहोस्। त्यसैले गर्दा बेलायतमा 12 वर्षपछि राष्ट्र संस्था आयो, बेलायती जनताले आफैले खोजेर ल्याएर राखेको राष्ट्र संस्था हो, हेर्नुहोस्। कम्बोडियामा यो अवस्था आयो, थाइल्यान्डमा यो अवस्था, हरेक देशमा हेर्नुहोस् अहिले 46 देशमा राष्ट्र संस्था छ। ती देश सुखी छन्। विश्वमा कतिवटा देश छ? विश्वमा 243वटा देश हो, जम्मा 46वटा देशमा राज संस्था छन् भने बाँकी गणतन्त्र मुलुक कतिवटा छन् त्यसो भने? गणतन्त्र त त्यही बढीमा 16-17वटा बाहेक छैन। बाँकी के छ? बाँकी त स्वतन्त्र रूपले देश चलाएका छन्। स्वतन्त्र रूपले देश चलाएको छ, आफ्नो सिद्धान्त छ, देश चलाएको देशहरू छन्। प्रजातन्त्रको नाउँमा चलाएका देशहरू छन्। प्रजातन्त्र स्थायित्व रूपमा प्रजातन्त्र हुनुपर्छ भनेर राखेको देशहरू अरू देशहरू छन्। कुनै पनि देश आफ्नो धर्मको आधारले चलेको छ। 100 हेर्नुहोस् तपाईँले म यहाँ राख्न 200 करिब 20-25 देश 15-20 देशमा क्रिस्चियन राष्ट्र छ, 53 देशमा मुसलमान। क्रिस्चियन मुसलमान राष्ट्रहरूमा राष्ट्र प्रमुखको रूपमा को छ? क्रिस्चियनमा राष्ट्र प्रमुख रूपमा बेलायतको महारानी छैनन् र, होइन? तपाईँले देख्नु भएको छ, हेर्नुहोस् नर्वेमा पनि त त्यही देखेको छ नि, कम्बोडियामा त्यही देख्नु भएको छ नि, तपाईँले देख्नु भएको छ। यी नजिकै कम्बोडियामा है, यी नजिकै यो के अरे कस्तो मलाई नाम आएन, त्यहाँ पनि राष्ट्र संस्था छ। धेरै 46 देशभन्दा थुप्रो देशमा राष्ट्र संस्था छ, ती देश धनी छन् छैनन् र? प्रजातन्त्रको नाममा होइन, प्रजातन्त्रको नाममा चिज होइन नजिक चीन हेर्नु न, होइन तपाईँलाई म यहाँ विनम्र अनुरोध गर्न चाहन्छु। चीन एउटा विशाल देश छ, व्यापारिक देश। चीनमै पनि त राष्ट्रपति हेर्नुहोस्, बुद्ध धर्म मान्ने देश चीन। ल भन्नुहोस् राष्ट्र प्रमुखको रूपमा त राजा छन्, होइन गणतान्त्रिक रूपमा पनि त्यो बुद्धिस्ट राष्ट्र त छ नि, छैन र? बुद्ध धर्म मान्ने देश हाम्रो नेपालमा बुद्धिस्ट हेर्नु त, बुद्ध धर्म यी नेपालमा जन्मेका बुद्ध हुन्, होइन र? तर हामीले चाहिँ यसलाई चाहिँ आज अशान्तिमा परिणत गर्नुपर्ने किन? बुद्धका मूर्तिहरू तोडफोड गर्नुपर्ने कारण किन? चर्चहरू चाहिँ बढाउने, मन्दिरहरू अरू मन्दिर चाहिँ भत्काउने काम किन? स्वतन्त्र रूपले हेर्नु राजा हुँदा न क्रिस्चियनलाई बाधा थियो, न मुस्लिमलाई बाधा थियो, न अरू धर्मलाई बाधा थियो। हिन्दू धर्म एउटा विशाल धर्म थियो साथी। होइन आज पनि सबै धर्मले समान रूपमा आफ्नो अधिकारहरू उपयोग गर्न पाएकै छन्, आफ्नो धर्मको लागि काम होइन। भाइ साहबलाई म विनम्र अनुरोध गर्छु, देशको पहिचान चाहियो नि। तपाईँ केसी, तपाईँ होइन धर्मनिरपेक्ष कहाँ? कुन जातको चरो धर्मनिरपेक्ष? देशको पहिचान त हुनु परेन? यो देशको हाम्रो देशको पहिचान के त लु भन्नुहोस्? नेपाल पहिचान मात्रै हो? हिमाल पहिचान हो? मुलुकको धर्मको पहिचान के हो त? हिन्दू धर्म। हामी पहिचान सहितको 3 अरब हिन्दूको प्रतिनिधित्व कसले गर्ने? नेपालले गर्ने गौरव छ। धर्मनिरपेक्ष भएका मुलुकहरूमा कुनै मुलुकको पहिचान छैन। धर्मनिरपेक्षता भएको मुलुकलाई उनीहरूले बनाएको होला। जस्तो भारतमा पनि त हिन्दू धर्मको बढी छ नि, छैन र? यी हिन्दू धर्मको पहिचान त अहिले भाजपाले बोकेर हिँडेको छ नि, छैन र? होइन दलले बोक्नु त राप्रपाले नि बोकेको छ नि। राप्रपाले बोकेर खै राप्रपा बोकेर सत्तामा आउनुपर्ने अवस्था खै छ? राप्रपा सत्तामा आउनु सकेको छैन नि त अहिलेसम्म, किन नसकेको त? यसैले गर्दाखेरि जनता अब होइन, अब जनता जाग्नुपर्छ, जनताले आफ्नो पहिचान खोज्नुपर्छ र वैदिक सनातन हिन्दू राज्य अधिराज्य नेपालमा स्थापना गर्छ। कसैलाई बाधा गरेको थियो र? न प्रचण्डलाई पनि बाधा गरेको थिएन। प्रचण्ड अस्ति मात्रै जापान जानुभयो, जापानका राजालाई ढोगेर त आउनु पनि कमसेकम ढोग्नु भएन र? तर उहाँ यहाँ आएर नेपालमा के हुन्छ? नेपाललाई फिजिकरण भने तत्काल त्यो नागरिकता विधेयक राष्ट्रपतिले खारेज गर्नु हुँदैन, लागू गर, साइन गर भनेर उहाँले भन्ने हो र? राष्ट्रपतिको अधिकार के प्रचण्डको हातमा? प्रचण्डले दबाब अनि त्यही हो र?
त्यही हो र प्रचण्डको सबै यो सर्वे सर्व होइन सर्वे सर्व प्रचण्ड होइन प्रचण्डजी सर्वे सर्व त होइन होला नि त यो मुलुकको प्रचण्डको अधिकार आफ्नो अधिकारहरू होला उहाँले आफ्नो प्रधानमन्त्री हुँदा उहाँले आफ्नो कार्यकालमा किन गर्न सक्नु उहाँले जनतालाई मालिक भन्नुभयो सार्वभौम नेपाल जनता हो भन्नुभयो आज किन नेपाली जनता दास भएका छन् किन उहाँले किन 17,000 मान्छे मार्ने बनाउने काम गरेर उहाँले के वचनबद्ध दिएर आउनुभएको थियो अहिले संसदीय व्यवस्थामा आएर उयो कुरा गर्ने किन अवस्था आयो यो अवस्था किन आयो मलाई आज नागरिकता विधेयक होइन नागरिकता विधेयक मैले हतार छिटो छिटो फिजिकरण र सिक्किमीकरणको बाटोमा लानुपर्ने कारण किन आएर यो गर्नुपर्ने अवस्था त थिएन उहाँले मुलुकलाई बनाउन त सबै कुरा मिलाएर कूटनीति अहिले पञ्चशीलको आधारमा राखेर पनि कूटनीतिक व्यवस्था परराष्ट्र नीति अन्तर्गत गर्न सकिन्छ नि आज लिपुले हेर्नुहोस् त अर्काको अन्दर छ यो समाधान गर्न सक्दैन भूप प्रधानमन्त्री केपी ओलीले कमसे कम संसदमा यो कुरा राखेर लिपुले लिएको जग्गा त नेपालको नक्सामा त ल्याउनु भयो नि हेर्नुहोस् त प्रचण्ड केही दिन अगाडि भारत भ्रमणमा जानुभयो जहाँ भारत भ्रमणमा त्यो पनि हिन्दू धर्म हिन्दू राष्ट्रको आवाज उठाउने पार्टी बिजेपीको मुख्यालयमा जानुभयो त्यहाँ भेटघाट गर्नुभयो पार्टी अध्यक्ष जेपी नड्डालाई भेट्नुभयो त्यसपछि लगत्तै जानुभयो जापानमा जहाँ राज संस्था राजाको रूपमा सम्राटको रूपमा मानिन्छ राजालाई त्यहाँ गएर जापानबाट सिक्नुपर्छ भन्नुभयो प्रचण्डले भन्न खोज्नुभयो कि अब होइन प्रचण्डजीले होइन उहाँ बेला बेलामा बनाउनुहुन्छ राज संस्था एउटा ठिक रहेछ राजा त सम्मानको राजा रहेछ कहिले उहाँ के भन्नुहुन्छ कहिले उहाँ के भन्नुहुन्छ कहिले होइन ल जापानकै राजाले फेरि कुरा भयो भारतमा जानुभयो भारत पनि नेपालमा वैदिक होइन वैदिक सनातन हिन्दू राष्ट्र अब नेपाल बनाउनुपर्छ भन्ने कुरा आयो होला अब उहाँले नड्डालाई भेट्नुभयो होला त्यो पार्टी अध्यक्षलाई भेट्नुभयो होला त्यो कुरा हुँदाखेरि उहाँले प्रधानमन्त्री मोदीलाई त भेट्न सक्नु भएन नि उहाँलाई टाइम दिनु भएन नि तर एउटा नेपालको भूतपूर्व प्रधानमन्त्री कसिएर मोदीसँग भेटेर थुप्रै कुराहरू राखेर अब उहाँको चाहना अब मलाई एकपल्ट प्रधानमन्त्री हुने चाहना छ उहाँको चाहनाले हुने हो र जनताको चाहना हुनु पर्यो जनताले मान्नु पर्यो जनतालाई दिनु पर्यो जनतालाई सार्वभौम जनता भने जनता मालिक हुन् भन्ने मालिक बनाउनु पर्यो आज उहाँका वचन उहाँले बोलेका 17,000 मान्छे बार्ने बनाउन काम गरेपछि उहाँले जापान अस्ट्रेलिया बेलायत अमेरिका जस्तो मुलुक हामी बनाउँछु भनेर उहाँले प्रतिज्ञा गर्नु खै कहाँ सक्नुभयो त उहाँ बनाउन कहाँ सक्नुभयो आफ्नो परिवारवादमा रुमिलिनुभयो आफ्नो परिवार बाहेक उहाँले अरूलाई त गर्नु भएन आज लडाकुको होइन लडाकुको भत्ता त्यत्रो 4 अरब भत्ता उहाँले आफैले खानुभयो कुरा हेर्नुहोस् त गरिबका छोराछोरी ल्याएर आन्दोलनमा होमिएका मान्छेहरूको आज भत्ता खान उहाँलाई लाज लाग्दैन आज आन्दोलनमा होमिएका मान्छेहरू हेर्नुहोस् त कुन अवस्था छ दर्दनाको अवस्था छ दर्द के उहाँका लागि मात्रै सायदमा उहाँको लागि मात्रै यो राष्ट्र उहाँले मात्रै जे मनोपली जे गरे पनि उहाँको राष्ट्र हो र बस्नुहुन्छ गाडी लिएर होइन उहाँ सडकमा हिँड्न सक्नुहुन्न उहाँ हेर्नुहोस् बानेश्वरबाट रत्नपार हिँडेर जानुभयो भने त्यो बिचमै जनताले उसलाई गायब गरिदिन्छ त्यो अब त हिँड्न सक्नुहुन्छ जनताको कम्युनिस्ट सरकार भयो त हात हलाउँदै हिँड्न सक्ने वातावरण बनाउन सक्नु पऱ्यो नि त चीनमा जिपी सिंह बाहिर हिँड्दा सडकमा हात हलाउँदै हिँडेको देखेको छौँ हामीले साइकलमा हिँडेको देखेको छौँ हामीले हरेक देशको राष्ट्राध्यक्षहरू साइकलमा हिँडेको देखेको छ नि त प्रचण्ड बानेश्वरबाट रत्नपार साइकलमा चढेर हिँड्न सक्नु त कोही पनि नेता देउपा हिँड्न सक्नु त उहाँहरूलाई गाडी र अगाडि पछाडि 50-60वटा पुलिसहरू अगाडि पछाडि नलाई उहाँहरू हिँड्न सक्नुहुन्न अनि यो अवस्था किन जनताले अस्ति मात्रै 3टा युवाले नारा लागेको देखिहाल्नुभयो प्रधानमन्त्री देउपाजीलाई भनेको देख्नुभयो हरेक अब देशका नेता यी भट्टाचार्यहरूलाई जनताले थुती अब यो सम्पत्ति असुपर गर्न छन् अब जनताले तपाईँले देउबाको कुरा झिकिहाल्नु भयो हिजो अस्ति एउटा भाषण गर्दा एउटा 1-2 मिनटको भाषण गर्नुभयो खोकेर बोल्नै नसक्ने हुनुभएको छ तै पनि अझै 7 पटक अझै 2 पटक प्रधानमन्त्री थप हुन्छु भन्नुभएको छ अनि अब यो अवस्था मुलुकको यो त के काले मिलेर खाउँ एक गठबन्धनको कुरा त भन्ने अरू केही बाँकी छैन तपाईहरु फेरि विकल्प बाँडेर खाउने निर्विकल्प त अब जनतालाई हामीले आह्वान गरेर जनतालाई भनेका छौँ हामीले जनतालाई भन्दा पनि र उहाँहरू पैसाको प्रलोभनमै लोभिएर यो देशलाई बर्बाद गराउन चाहनुहुन्छ भने हामीले भन्नु केही छैन मैले भने पार्टीको झन्डा अब रोक्नुहोस् छोड्नुहोस् राष्ट्रको लागि तपाईँ अगाडि आउनुहोस् हामी जनता सडकमा आउनुपर्छ आफ्नो होइन आफ्नो ओमको झन्डा र राष्ट्रिय झन्डामा आउनुहोस् हामी किन नमिल्छ हामी सबैलाई आह्वान गर संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा धेरै 100वटा धार्मिक सत्र साना दलहरू अरूलाई पनि एकीकृत गरेर जाउँ र कुनै माइकला शक्ति होइन आन्दोलन गर्न अगाडि आउँछ होइन राप्रपा पनि होइन भाइले भनेको राप्रपा पनि आन्दोलनमा आउनुपर्छ नआइकन सुख छैन राप्रपाका राजनैतिक दल संहिता खारिज गर्नुपर्छ संहिता चाहिँदैन मुलुकलाई संहिताले बर्बाद गरौँ भन्नुहुन्छ उहाँ अहिले चुनावमा संहितामा उहाँ कुन मुखले संहितामा फेरि सांसदहरू उठाउँदै हुनुहुन्छ
भन्दा एउटा कुरा गर्दै एउटा कुरा तालमेल गरेर गर्नु गठबन्धन उहाँले उठाउनु संहितामा हुन्छ, कुनै पनि हिजो होइन मात्रै किन भेट्नुभयो? संहिताका लागि आफ्ना उम्मेदवार कोही पनि उठाउन पाउनु नहुने उठाउनु न कि संहिता यो मुलुकको लागि हित छ संहिता चाहिन्छ कि भन्नु पर्यो कि संहिता चाहिने भने संहितामा आफ्ना उम्मेदवारहरू उठाउन पाइन्न उहाँहरू त बहुमत ल्याउँछौ सरकार प्रमुखको रूपमा राजालाई हो म पनि आन्दोलन बहुमत लिएर पटाउँछु भनेर म पनि त्यही हिँडेको छु नि त जे राजनैतिक लिडर त्यही बोल्नुभयो म पनि सडकबाटै आन्दोलित भएर यो मुलुकलाई पटाउँछु राजावादी भन्नेहरू राजा भन्नेहरू होइन पनि सबै गणतन्त्र अब बिस्तारै होइन गरिरहेको छ। अब बिस्तारै सबै आउनुपर्छ नआइकन हुँदैन एकै ठाउँमा मैले अघि पनि भने जो व्यक्तिले नेतृत्व लिएर अझ सशक्त तारानाथ लुइटेलभन्दा बढी लिएर हिँडेर एकै ठाउँमा राख्न सक्छ म त्यसको झोला बोकेर हिँड्न तयार छु तर तपाईँहरू हिजो राजा भनेर आउनुभयो आज पनि निरन्तर रूपमा राजा राजा राज संस्था हिन्दू धर्म वैदिक सनातन धर्म भनेर भनिराख्नु भएको छ तर आज तालमेल त्यही गणतन्त्र ल्याउन प्रमुख होइन यो होइन हेर्नु यो मुलुकमा संवैधानिक राज संस्था भएन भने यो मुलुक नरहनु छ वैदिक सनातन हिन्दू राज्य रहनुपर्छ पहिचानसहितको 94% ओमकार भएको नाताले अब हामी हेरौँ हिन्दू हौँ हामी हेरौँ बुद्ध धर्म मान्ने हौँ हरेक राष्ट्रमा हेरौँ मुसलमान पनि त्यसो भए हेरौँ राजाको राज दरबार अगाडि यो मुसलमानको मस्जिद छ किन राजाले त्यति बेला किन ल्याएर राखे अगाडि त्यहाँ नराख्नु पऱ्यो अन्त राख्नु पऱ्यो नि तर सबै हामी जाति मिलेर बसेको आज यसलाई विखण्डन गर्नुपर्ने काम केही पनि थिएन यो किन देखियो होइन तपाईँहरू एकजुट भएर आफै निर्वाचनमा जाने हो के गर्ने टुङ्ग्याउन सक्नु भएको छैन हामी भाइलाई म होइन हामी चुनावमा भाग लिँदैनौँ हामी आन्दोलनमा चुनावलाई हामी विश्वास गर्दैनौँ यो गठबन्धन चुनाव होइन हरेक अब हेर्नुहोस् हामी जिल्ला जिल्ला जान्छौँ हामी विरोधको कार्यक्रम राख्छौँ हामी चुनावमा भाग लिँदैनौँ हामी धेरै दलहरू हामी मिलेर अगाडि बढ्छौँ हाम्रो सहकार्य धेरै दलहरूसँग भइरहेको छ हुनाले चुनावले यो मुलुकलाई निकास दिँदैन यो गठबन्धनले नेपाललाई निकास दिँदैन लुट्ने कायम बाहेक अरू काम केही हुन सक्दैन लुट्ने देशलाई कसरी होइन देशलाई कसरी ल्यान्डअप सिक्किमेको ल्यान्डअप दोर्जे जसरी कसरी देशलाई विलय गराउने भन्ने मात्रै तल्लीन नेताहरू छन् अरू छैन मैले अहिले यहाँलाई ठेक भने ल्यान्डअप दोर्जे बाहेक यी नेताहरू अरू केही होइन कसले छिटो यो देशलाई विलय गराउने यो मुलुकलाई तहस बनाउने यो मुलुकलाई अब लुटिसके अब देशलाई कसरी विखण्डन गराउने भन्ने मात्रै बाँकी छ हामी अब हाम्रो तागत खोइ त तागत त हुनु तागत बनाउनु पर्यो त हो तागत बनाउँदा जनताहरूलाई हामीले भनेका छौँ यी तपाईँको मिडिया मार्फत मैले भनेको छु तपाईँले यो कुरा राखिदिनुहुन्छ जनताले हेर्लान् हो यसले भनेको कुरा ठिक हो हामी यसलाई साथ दिनुपर्छ भन्ने नेपाली जनतामा रहनु पऱ्यो आउनु पऱ्यो त्यो अब हेर्नुहोस् पण्डित तयारी गरेर बिहानभरि पूजा गर्ने होइन अनि दिउँसो मेरो पार्टी मेरो फलानु पार्टी भन्ने अवस्था होइन यिनै हेर्नुहोस् वैदिक सनातनीहरू नै हुन् काङ्ग्रेस एमाले माओवादी अब यो छोड्नुहोस् अब यो काम तपाईँहरू नगर्नुहोस् झोला नबोक्नुहोस् अब सडकमा ओर्लिनुहोस् तपाईँहरू सडकमा ओर्लिएर सडकबाट आन्दोलन गरेर राज संस्था पुनः स्थापित गर्छौँ भन्नुहुन्छ अब एउटा प्रमुख शक्ति भनिएको अलिक ठुलो दल मानिएको राप्रपा राजालाई बोक्ने हिन्दू धर्मलाई बोक्ने पुनःस्थापित गर्नुपर्छ भन्ने दल गणतन्त्रवादीसँग तालमेल गरेर गठबन्धन गरेर निर्वाचन लड्दैछ बहुमत ल्याएर राज संस्था हिन्दू धर्म पुनःस्थापित गर्छौँ भन्दैछ तपाईँले देखिहाल्नुहुन्छ होइन मङ्सिरको दोस्रो हप्ताभित्र त यसो पढेर आइहाल्छ देखिहाल्नुहुन्छ म राजेन्द्र लिङ्गदेललाई भन्न चाहन्छु राप्रपाको अध्यक्षलाई तपाईँ त्यो कार्य छोडेर सडकमा आउनुहोस् सडकबाट आन्दोलित हौँ आन्दोलन गरेर हाम्रा मुद्दा स्थापित हुन सक्छन् तपाईँले सदनबाट स्थापित कहिले पनि गर्न सक्नुहुन्न भन्ने कुरा म यहाँलाई भन्न चाहन्छु पहिले संहिताको मुद्दा छोड्नुहोस् कि तपाईँले चुनावमा उम्मेदवार संहिताको मुद्दा छोड्नुहोस् कि उम्मेदवार नउठाउनुहोस् संहिताको मुद्दा खारेज गर्ने तपाईँ माग गर्नुहुन्छ भने उम्मेदवार किन उठाउनुहुन्छ उम्मेदवार उठाउने जित्ने अनि संहितामा उम्मेदवार प्रदेशमा उठाएर त्यसो के औचित्य छैन संसदमा उठाउनुहोस् तर प्रदेशमा तपाईँ उम्मेदवार नउठाउनुहोस् यसलाई खारेज तपाईँ भन्नुहुन्छ द्वैत चरित्र काम अब नगर्नुहोस् म उहाँ लिङ्गदेलजीलाई आग्रह गर्न चाहन्छु भन्न चाहन्छु यही हो तपाईहरू अब एक भएर जाने सम्भावना चाहिँ छैन किन छैन होइन खुला छ होइन किन नहुने खुला छ संयुक्त राष्ट्रिय जनआन्दोलन फराकिलो साथीले बोकेर हिँडेको छ सबै अटाउने ठाउँ छ नाम संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा यसलाई सफल बनाऊ सबै कुनै पनि राष्ट्रवादी राजावादीहरू हरेक धार्मिक संस्थाहरू हरेक दल साना दलहरूलाई आह्वान गर्छु सबै हामी एकै ठाउँमा बसेर अगाडि बढौँ उहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु र आन्दोलनबाटै हामी स्थापित हुनुपर्छ चुनावबाट ब्यालेटबाट कहिले पनि स्थापित हुन सक्दैनौँ हामी 2-4 जना संसद आएर मुलुकलाई निकास दिने अवस्था रहँदैन आउँदैन तपाईँ मैले हिजो 1-2 दिन अगाडिको कार्यक्रममा एकजना कालिदास बाबा भन्ने हुनुहुन्थ्यो उहाँसँग तपाईँ अलिक नजिक रहेको मैले त्यहाँ पाएँ अब उहाँसँग रहँदै गर्दा उहाँले राजालाई भेट्नु भएको थियो 1-2 दिन अगाडि
राजालाई भेटेपछि तपाईँसँग कुरा भयो होला, राजाले के भन्नुभएछ? होइन मलाई त होइन कालिदास र राजा बिच भेट्नु भयो भेटेन मलाई थाहा छैन, तर कालिदास बाबा होइन भेट्नु भएछ भने कालिदास र राजा बाबुको राजा सरकारको कुरा के कुरा भयो त मैले त कुरा सोध्ने कुरा पनि भएन, एउटा व्यक्तिगत कुरा उहाँहरूसँग कुरा भयो होला। मैले कालिदास बाबालाई काली बाबालाई ए के भयो राजासँग कुरा पनि मैले सोधेको पनि छैन। हिजो मेरो पनि 3-4 घन्टा सँगै भयो, अस्ति पनि 3-4 घन्टा सँगै भयो, अस्ति राति पनि म 2 घन्टा 3 घन्टा उहाँ बसेको निवासमा बसेर आएँ, तर मैले त कुरा सोध्दिनँ, सोध्ने प्रश्न पनि भएन। उहाँको निजी कामले आउनुभएको निजी कुराले पशुपतिनाथ दर्शनको लागि आउनुभएको तपाईँले होइन खड्ग उठाउने कुरा पनि होइन, मैले हिजो उहाँलाई पनि खड्ग उठाउने कुरा पनि कसरी कुन उसले गर्नुभयो हिजो साँच्चै के हो यो काली बाबा यो कुरा त के हो अरे, यो पछि हेर्नु यसको परिणाम पछि हुन्छ, यो कुरा ठिक छ ठिक बाटोमा होइन। राजा ज्ञानेन्द्र प्रत्यक्ष शासन गरिरहेको बेला त्यति बेला उहाँले खोर्सानी र घिउ नागार्जुनमा त्यसपछि रुद्राक्षको चाहिँ हलेसीमा त्यो गर्दाखेरि लगत्तै केही समयपछि राज संस्था गएको थियो रे। उहाँले त्यो कोटी हालेर उहाँले यज्ञ गरेर त्यो भयो भन्ने धेरै आवाज आयो। होइन मैले पनि आवाज सुने होइन तर त उहाँले कसरी गर्नुभयो के आधारले गर्नुभयो त्यो त्यसमा टिका टिप्पणी गर्न चाहन्न। हेर्नुहोस् जे होस् हामीलाई वैदिक सनातन हिन्दू अधिराज्य नेपाल संवैधानिक राज संस्था मुलुक भएन भने मुलुक नरहन सक्छ। यो कुन जोगीले के गर्यो कसले के गर्यो त्योतिर म जाँदा पनि जान्न, तर पनि म मेरो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको अवधारणा दुर्घटना हुन सक्छ भन्ने किसिमको कुरा आइसक्यो। होइन होला हुन सक्ला, त्यो कुरा होला भयो भने राम्रै हो। मुलुकमा वैदिक सनातन हिन्दू अधिराज्य राज संस्था आयो भने ठिक, उयो गणतन्त्र अब नेपाली जनताको लागि हितकार छैन, काम छैन, यो एकैछिन पनि यो नेपाली जनताले राख्नुपर्ने छैन। यो संसद जस्तो छैन, नीति निर्माण गर्ने संसद, तलब भत्ता सभासदलाई खुवाउने बाहेक यसको थलो अरू केही पनि छैन। र न सभासद यो के अरे उसले संसदको सभामुखले न रुलिङ गर्न सक्नुहुन्छ न भन्न सक्नुहुन्छ, उहाँ केही नगर्ने यी त तलब भत्ताका आधारमा बसेका सांसदहरू मात्रै हुन्। तपाईँले अनि काली बाबालाई सोध्नुभयो त्यो किन गर्नुभयो, त्यहाँ खड्ग किन उठाउनु भयो? होइन मैले के भयो पछि यसको परिणाम थाहा होला। मैले त त्यसरी गरेको मैले त्यसमा व्याख्या गर्नै चाहिनँ क्या। उहाँलाई मैले यसो के हो भने उहाँले त्यति राम्रो जवाफ पनि दिनु भएन, मैले त्यसलाई अगाडि बढाउनु चाहिनँ। त्यहाँ राष्ट्रपतिले प्रत्यक्ष राजाको शासन हुँदा राजाले त्यसपछि जो राष्ट्र प्रमुख हो त्यो राष्ट्र प्रमुख बाहेक अरूको निर्देशनमा त्यो हुनै सक्दैन। त्यसपछि त्यो फोटो खिच्नै मिल्दैन, फोटो खिच्नै सकिन्न। त्यो कसरी म होइन छ्यापछ्याप्ती आएको त होइन तपाईँले भनेको कुरा ठिक, तपाईँले भनेको कुरा मैले हेरेँ। त्यो मलाई त्यो आफूलाई ज्ञान नभएको चिजलाई मैले टिका टिप्पणी गर्न गलत बाटोमा हिँड्न म चाहन्न। मैले भनिहालेँ त, मैले उहाँलाई सोधेँ, उहाँले त्यसको व्याख्या मलाई गरिदिनु, पछि थाहा पाउनुहुन्छ भन्नु, मैले त्यसलाई त केही कुरै पनि मैले गर्न चाहिनँ। त्यतिको मात्रै 3 बजीतिर एयरपोर्ट जानुभयो, म पनि त्यहाँबाट बिदा भएर हिँडेँ। तर धेरैले के टिका टिप्पणी गरेका छन् भने काली बाबा नेपालको राज संस्था नेपालको पक्षमा नेपालको हितमा छैनन् भन्ने किसिमका टिका टिप्पणी सामाजिक सञ्जालमा तपाईँले हेर्नुभएको? हेरेँ, तर त होइन। मैले अस्ति अन्नपूर्ण के अरे येल्लोपडा होटलमा पनि मैले उहाँले बोल्ने भने क्वेसन राखेको थिएँ। उहाँले राज संस्थाको पक्षमा आवाज उठाउँछु, राज संस्था फर्किन्छ, हिन्दू धर्म फर्किन्छ भन्नुभयो, तर धेरैले सामाजिक सञ्जालमा त्यस्तो टिका टिप्पणी गरेका छन् कि उहाँ नेपालको हितमा नेपालको पक्षमा राज संस्थाको पक्षमा हिन्दू धर्मको पक्षमा हुनुहुन्न। यो जे देखाउने कुरा मात्रै हो, देखाउने दाँत मात्रै हो। तर उहाँले कट्टी होइन, तर येल्लोपडा होटलमा कटिबद्ध छ मुलुकमा संवैधानिक राज संस्था मुलुक भएन भने मुलुक नरहन सक्छ। वैदिक सनातन हिन्दू अधिराज्य हुनुपर्छ, 1 2 3 हुनुपर्छ। मेरो यसमा कुनै पनि टिका टिप्पणी छैन भनेर त्यहाँ बोल्नुभयो। यही कुरा मैले बोल्नुहोस् भनेर मैले त्यो भने उहाँलाई बोल्नुभयो। यो कुरामा अब हामी धेरै व्याख्या नगरौँ। काली बाबाको नेपाली जनता नेपालमै सडकमा आउनु पर्यो। नेपाली जनता ननिस्किने काली बाबाले आएर गरिदिएको कुरालाई हामीले मान्ने, एउटा जोगीले आएर गरेको कुरालाई मान्ने, त्यो कुरामा पक्षमा छैन। नेपाली जनता सडकमा आउनु पर्यो, आउने आवाज उठाउनु पर्यो। यति मात्रै भाइलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाली जनतालाई म विनम्र साथ अब वैदिक सनातन हिन्दू अधिराज्य हामीले ल्याएको होइन काली बाबाले, उहाँ आफ्नो व्यक्तिगत रूपले आउनुभयो, व्यक्तिगत रूपले जानुभयो। जानुभयो अब यसरी होइन, उहाँले आउनु नपाउने होइन, कुनै पनि भारतका होइन। भारत ठ्याक्कै भनिदिनुहोस्, राजा कहिले आउनुहुन्छ? राजा त्यो होइन, जो जनता सडकमा आएर उभिन्छन्, 1 लाख 2 लाख जनताहरू उठ्छन्, त्यस बेला राजा आउँ। त्यो कहिले आउनुहुन्छ? त्यो त निक्लिनु सडकमा निक्लिनु जनता निक्लिनु। राजाले आउने बेलायतमा के राजाले मलाई कहिले ल्याएर राख्छु भनेको थियो र? तर जनताले भनेका जनता सडक होइन, जनता सडकमा आएर ओर्लेर राजा तपाईँ आएर बस्दिनुहोस्, अब मेयको रूपमा बस्दिनु भनेर बेलायती जनताले कम्पेटिभमा त्यही अवस्था हरेक देशको नमुना छ। त्यसैले गर्दा नेपालमा पनि नेपाली जनताहरू अब सडकमै आउनुपर्छ, सडकमा नआइकन हुन्छ। राजा नेतृत्व गर्न आउनु पर्यो, त्यसपछि नेपाली जनता त्यस बेला राजाले नेतृत्व गर्ने नगर्ने त राजाले हेर्नु, जनताले राजा आएर बसिदेऊ राजदरबारमा भनेर भन्नुपर्दछ। त्यस बेलाको त्यो परिधिभित्र कस्तो परिस्थिति जन्मिन्छ त्यति बेलै थाहा हुन्छ।
अहिले त मैले त जो यसो भन्न मिल्दैन। निकट भविष्यमै राज संस्था आउनुपर्छ 100%। म त हेर्नु मलाई यति विश्वास छ नेपाली जनताको लागि र मुलुकको लागि हितको लागि पनि राज संस्था रहनुपर्छ र आउनुपर्छ। म त हेर्नुहोस् तपाईँको मिडिया मार्फत भने यो मुलुकमा राज संस्था आउनुपर्छ नआइकन मुलुक नरहन सक्छ। मुलुकको लथालिङ्ग अवस्था सिर्जना भयो। मुलुक चीनलाई हिर्काउनेको हिसाबले हरेक रणनीतिको मैदान बनेर अब आइसकेको र यो दलहरूले यो मुलुक चलाउन नसक्ने दलहरू फेलर भइसकेको अवस्था अहिले देखिएको छ। हस्, तपाईँको महत्त्वपूर्ण समय धन्यवाद सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चामा जोडेर आन्दोलनमा आउनका लागि हार्दिक अपिल पनि गर्न चाहन्छु। धन्यवाद।